सनातन हिन्दू धर्म संसारमा सबैभन्दा जेठो सुसंस्कृत मानव दर्शन हो, जसको विकास नेपालबाटै भएको पाइन्छ। हाम्रो शास्त्रीय मान्यता अनुसार 33 कोटी देवी देवताले बास गरेको यो पुण्य भूमिमा रहेका धार्मिक, ऐतिहासिक तथा प्राकृतिक क्षेत्रहरू हामी नेपालीहरूको अमूल्य साझा सम्पत्ति हो। हाम्रो देश नेपाललाई सिंगार्ने सुन्दर गहना हो, जसकारण आज नेपाललाई विश्वकै सुन्दर देशको रूपमा अग्रस्थानमा लिइन्छ। देवादि देव महादेव श्री पशुपतिनाथ भगवानको आशीर्वाद रहेको यहाँ अनगिन्ती धार्मिक पर्यटकीय तीर्थमय क्षेत्रहरू विराजमान रहेको पाइन्छ। यहाँ प्रकृतिका सुन्दर छटाहरूसँगै भगवानका दिव्य मठ मन्दिरहरू, तीर्थमय धामहरू ऐतिहासिक एवं धार्मिक महिमा सहित अति शोभायमान ढंगबाट विराजित रहेका छन्। अनगिन्ती धार्मिक पर्यटकीय क्षेत्रहरूले सुसज्जित भएको यस देशको महिमालाई अझ उच्च बनाउने क्रममा सारा ओमकार परिवारहरू तथा सम्पूर्ण नेपालीहरूको आस्था र गौरवको रूपमा परिचित रहेको छ केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर। यो मन्दिर भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका सिपाडोलमा अवस्थित रहेको छ। यस मन्दिरलाई 2066 साल भाद्र 6 गते भारत उत्तराखण्ड केदारनाथका पीठाधीश रावल पदवी भीमा शंकर लिंग शिवाचार्य महास्वामीज्यूले विधिवत प्रमाणित आधारमा केदारनाथ भगवानको शिरोभागको रूपमा घोषणा गर्नुभएको थियो। जस अनुरूप डोलेश्वर महादेव मन्दिर केदारनाथको शिरोभागको रूपमा विधिवत पूजन हुँदै आएको छ। यस मन्दिरलाई हिजो आज केदारनाथ धामको रूपमा विकास गर्ने दिव्य कार्य अगाडि बढ़ाइएको छ। विकासको क्रम अगाडि बढ़िरहँदा 2072 साल वैशाख 12-13 र 29 गते नेपालमा गएको विनाशकारी महाभूकम्पले यो डोलेश्वरको मूल मन्दिर पनि क्षतविक्षत बनाई भत्कायो। हाल यस मूल मन्दिरलाई पहिलो प्राथमिकतामा राखी निर्माण कार्य अगाडि बढ़ाइएको छ। करिब 5 करोड़को लागतमा बन्ने अनुमान राखी हाल मूल मन्दिरको संरचनामा नेपाली शैलीद्वारा निर्माण कार्य तीव्र रूपमा अगाडि बढ़ाइएको छ। परियोजना अनुरूप केदारनाथ धामको रूपमा यस क्षेत्रको बृहत्तर विकास गर्ने क्रममा मूल मन्दिर साथसाथै वरिपरिका सतल, पाटी, भान्साघर, अन्य मठ मन्दिरहरूको साथै अन्य भौतिक संरचनाहरू पनि निर्माण कार्य सँगसँगै अगाडि बढ़ाइएको छ। यस केदारनाथ धामको विकासमा पूर्ण रूपमा भक्तजनहरूकै साथ र सहयोग रहने हुँदा इच्छुक व्यक्तित्वहरूलाई सहयोगको लागि मन्दिर संरक्षण समितिले हार्दिक आह्वान गरिरहेको छ। अब हाम्रो यो यस डोलेश्वर मन्दिर भूकम्पले गर्दाखेरि अब पुरै विनाश भएको कारणले गर्दाखेरि सबै मानवहरूले दाताहरूले हामीलाई सहयोग गरेर यो मन्दिर बन्दैछ होइन, त्यही हो जो बनि नै रहेछ, अहिलेसम्म सहयोग गरिरहनु भएको छ सबै दाताहरूले। अब अझै पनि सहयोग गर्ने चाहने भक्तजनहरू चाहिँ हाम्रो डोलेश्वर मन्दिरमा आएर सहयोग गर्न सक्नुहुन्छ। सबैले आफूले सकेसम्म लागि परि गरेर बनाउनलाई अगाडि बढ्नु भएको छ होइन, हामीसँग त अब रकम त थिएन, अब सबै दाताहरूले सहयोग गरेर छिटो अब आदि मन्दिरको त अब ढलान हुन क्रममा हुँदैछ होइन, सबै दाताहरूले पनि अब अझै पनि सबैतिरबाट सहयोग गरिदिनु भएर जति आफूले जे सकिन्छ त्यति सहयोग गरिदिएर यहाँ सबैले सहयोग पुर्याइदिनु भयो भने यो मन्दिर बन्ने थियो होइन।
यहाँ नित्य रूपमा तीन प्रहर विधिवत रूपमा पुजारी गुरुज्यूहरूद्वारा केदारनाथको शिरोभाग गोलेश्वर महादेव भगवानको पूजा अर्चना हुने गर्दछ। 2066 साल भाद्र 6 गते यसै क्षेत्रबाट शुरू भएको ओमकार ध्वनि कार्यक्रमले यस क्षेत्रको विकासको लागि आफूलाई निरन्तर समाहित गराइरहेको छ। बेला बखतमा यस क्षेत्रको विकासको लागि हुने विभिन्न धार्मिक अनुष्ठानहरूमा अन्य धार्मिक संघ संस्थाहरूसँग हातेमालो गर्दै ओमकार ध्वनिले आफ्नो अग्रणी भूमिका निर्वाह गरेको छ। यस क्षेत्रको महत्वलाई अझ उच्च बनाउन 2071 सालको महाशिवरात्रि पर्वको दिनदेखि प्रत्येक हप्ताको सोमबारको साँझमा सँगै कलकल बहेकी विमला गंगा एवं भगवान केदारनाथको दिव्य आरती पनि शुरू गरिएको छ। हर महादेव हर महादेव हर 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 महादेव जय शशि शेखर जय भयंकर जय गंगाधर जय महादेव जय शशि शेखर जय भयंकर जय गंगाधर जय महादेव जय महादेव जय महादेव जय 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 महादेव जय डोले सुर जय केदारेश्वर जय विमलेश्वर जय महादेव जय केदारेश्वर जय डोले सुर जय विमलेश्वर जय महादेव जय महादेव जय महादेव जय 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 महादेव ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय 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 करुणा सागर चलेश्वर जगदीश हर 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 महादेव गिरि कैलास निवास गण संसारे भोले गण संसारे मुंड माला सगनामा माला सगना रूप सवाय हरे ओम हर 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 महादेव तीन नजर थर थर ज्योति सदी सदा शिव ज्योति सदी सदा वाहन भी सब मनोहर वाहन भी सब मनोहर संगवाथन गिरिजा ओम हर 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 महादेव डनर त्रिशूल सुशोभित प्रभु काली धर्मा भोले सब पोते करमा भूषण नाग विराजित भूषण नाग विराजित बाघा पर तनमा ओम हर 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 महादेव
प्रभु को वरण शिवा प्रभु को वरण कण कण व्यापक प्रभु को कण कण व्यापक प्रभु को महिमा त्रिभुवन ओ हर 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 महादेव। साँच्चै नै जो कोहीलाई पनि उक्त मन्दिर क्षेत्रमा हुँदा भगवान शिवको सानिध्यता रहेको भान हुन्छ। उपत्यकाको भीड़भाड़बाट नजिकै रहेको ग्रामीण परिवेशमा सफा र स्वच्छ वातावरणमा अवस्थित यस मन्दिरसम्म पुग्न अरणीको राजमार्ग सूर्यविनायक जगाती क्षेत्रबाट करिब 6 किलोमिटरको यात्रा तय गरे पश्चात उक्त मन्दिर क्षेत्रमा सजिलै पुग्न सकिन्छ। डोलेश्वरको मूल मन्दिर तथा वरिपरिका अन्य भौतिक संरचनाहरूको विकास गरी उक्त क्षेत्रलाई केदारनाथ धाम बनाउने यो दिव्य अभियानका कार्यहरू कसरी अगाडि बढ़िरहेको छ र भावी योजनाहरू के छन् त भन्ने विषयमा ओमका ध्वनिसँग कुराकानी गर्दै उक्त मन्दिर संरक्षण समितिका पदाधिकारीज्यूहरू आफ्ना भनाइहरू यसरी व्यक्त गर्नुहुन्छ। दर्शकवृन्द, हामी डोलेश्वर महादेव मन्दिर परिसरमा छौं। यस वर्ष फागुन महिनाको 24 गते सोमबारकै दिन शिवरात्रि परेको छ। हामी सनातनीहरू, हामी नेपालीहरूको पावन पर्वको रूपमा महाशिवरात्रिलाई लिने गरिन्छ र हामी डोलेश्वर क्षेत्रबाट यहाँका गतिविधि जानकारी गराइरहेका छौं। आज डोलेश्वर महादेवको दर्शन गर्नको निमित्त हामी बीच मैले देखिरहेको छु चर्चित चलचित्रकर्मी निर्देशक नारायण पुरीज्यू, अहिले हिमालय टेलिभिजनको पनि निर्देशन गरिरहनु भएको छ, हिमालय टेलिभिजनको तर्फबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, उहाँका केही कुराहरू लिगौँ। स्वागत छ यहाँलाई। आज डोलेश्वरको मन्दिर दर्शन गर्न आइएछ, कस्तो लागिरहेछ यहाँलाई? मेरो फुर्सद भइन्जेलसम्म म यो पवित्र पाश्व क्षेत्र डोलेश्वरमा आउँछु नि। धेरै यो भूकम्पपछिको उसमा चाहिँ धेरै विकास भइरहेको रहेछ। शिवरात्रिको पूर्व सन्ध्यामा जुन किसिमको तयारी भइरहेछ, यसले चाहिँ एक किसिमको भावुक बनाएको छ कि यो ठाउँमा यस्तो खालको कार्यक्रम होला भनेर परिकल्पना गरिरहेको छ। दा, जस्तो यहाँले त नेपाली फिल्मी क्षेत्रमा पनि एउटा आफ्नो छुट्टै पहिचान बनाउनु भयो, जस्तो अत्यन्त चर्चित समाजमा सही सन्देश प्रवाह गर्ने खालका जुन एउटा फिल्महरू, जुन चलचित्र पनि निर्माण गर्नुभयो, त्यो क्षेत्र अनि छत्त यतापट्टि अहिले फेरि अध्यात्मको कुराहरूलाई पनि निरन्तर अगाडि बढाइरहनु भएको छ, कस्तो लाग्छ यो दुईवटा कुरा कसरी कस्तो? यो फरक धार त हुँदै होइन, ज्ञान र विज्ञान दुइटै चिज मानिसको जीवनमा अपरिहार्य हो। हजुर, एउटा समय हुन्छ धेरै कुराहरू सिक्नुपर्छ, त्यो विज्ञानका कुराहरू सिकिन्छ, विज्ञानको कुराहरू सिक्दै गएपछि विज्ञानको कुराले निचोड के दिन्छ भने अब त्यो ज्ञानमै जानुपर्छ। भनेपछि ज्ञान भनेको आध्यात्मिक कुरामा जुन नीति नियम हुन्छ, जुन अनुशासन हुन्छ, त्यसले अझै धेरै कुरा सिक्नको लागि प्रेरित गर्छ। र अर्को कुरो के हो भने जीवन यति गतिशील छ, सिक्नको लागि भौतारिँदै आफूले आफ्नो जीवनको अध्याय कहाँ पुग्यो भनेर सम्झिनु पनि भ्याइँदैन। सङ्घर्षको समय, सङ्घर्षले एउटा समयमा पुगिसकेपछि के हदसम्म नाम स्थापित हुन्छ, अनि मान्छे सहरमा त चढिसकेपछि एकचोटि त ओर्लेर हेर्नु पऱ्यो नि म कहाँबाट आएको थिएँ भनेर। त्यो जुन ओर्लेर हेर्नुपर्ने अथवा जुन चौतारो हो, त्यो समय अहिले हो। भनेको मतलब हामी सनातन धर्मावलम्बीहरू भगवान् हाम्रो घरमा जुन आस्था, जुन पूजा आराधना हुन्छ, हाम्रा परिवारको हरेक सदस्यले गरेका हुन्छन्, त्यो त्यसको कारणले नै हामीले सफलता हासिल गरिरहेका हुन्छौँ, कर्ममा सफलता पाइसकेका हुन्छौँ, कर्मशील भइसकेका हुन्छौँ। र एउटा अध्यायमा पुगिसकेपछि के हुन्छ भने अब आफ्नो पालो आउँछ त्यो आराधना गर्ने, सायद अब चाहिँ यो आराधना गर्ने पालो हो राष्ट्रको लागि, होइन, यहाँका नागरिकका लागि, सम्पूर्ण पृथ्वीमा बसोबास गर्ने जीव जन्तुको लागि, आफ्नो समाजको लागि, आफ्नो परिवारको लागि, त्यही नै प्रार्थना हामी यहाँ। जस्तो अहिले पछिल्लो समयमा हामी टेलिभिजनबाट देशका यस्ता पावन क्षेत्र जस्तो डोलेश्वर, जस्तो देशको चाहिँ पहिला लुकेर रहेको शिरो भाग, केदारनाथको शिरो भाग हामीले पत्ता लगाए पश्चात निरन्तर रूपमा हामी प्रचारमा छौँ, यस्ता क्षेत्रहरूको प्रचार किन हुनुपर्छ? किन हुनुपर्छ भने हामीसँग ऐतिहासिक, पौराणिक, धार्मिक महत्त्वका थुप्रै त्यस्ता ठाउँहरू छन् जुन ओझेलमा छन्। त्यो ओझेलमा भएको र यसको व्यापक प्रचार नभएको कारणले मान्छेहरू अन्यलमा परिरहेका छन्। जस्तो पहिला मान्छे मुटुको रोगी पनि ग्यास्ट्रिकको डक्टरकोमा जान्थे, तर पछि थाहा पाए मुटुको रोग र ग्यास्ट्रिकको रोग फरक हो,
हान्न चाहिँ पेट बिचमै हानेको हुन्छ, यो मुटुले हानेको कि ग्यास्ट्रिकले हानेको हुन्छ। तर अहिलेको बेलामा डायग्नोसिस भइसकेपछि मुटुकोमै जाने कि अथवा ग्यास्ट्रिकको डक्टरकोमा जाने भने जस्तै यसरी ओझेलमा परेका यी शक्तिपीठहरूमा जब प्रचार हुन्छ मान्छेले के बुझ्छ भने मलाई मेरो ग्रहले मेरो दशाले मेरो नक्षत्रले मेरो राशिले यतिखेर मैले यसको पूजा गर्नुपर्छ आराधना गर्नुपर्छ भन्ने ज्ञान भइसकेपछि मान्छे त्यही मन्दिर त्यही मठ त्यही जानी जुन किसिमको हुन्छ त्यसको लागि अहिले प्रचार गरिनु आवश्यक छ। जस्तो हामीले अहिले डोलेश्वरको पूजा आराधना गरिराख्दाखेरि मनकामनाको पनि पूजा आराधना गरिरहेको छ होइन, यहाँ विभिन्न ठाउँमा शक्तिपीठमा जुन सुकैको शक्तिपीठमा हुन्छ जस्तो मनकामनामा मनकामना माता मात्रै होइन त्यहाँ पनि शिवजीको मूर्ति छ भनेपछि त्यो कुरो यदि मानिसलाई थाहा भयो जानकारी भयो भने मैले अहिले दर्शन गर्नुपर्ने फलानु हो तर सँगसँगै मैले अरू पनि दर्शन गर्छु भन्ने हुन्छ। त्यसकारण चाहिँ त्यसरी नै अलिकति प्रचार हुनुपर्छ। हामीले हामीसँग भएको यो माटोको मूल्य हामीसँग भएको यो अस्तित्वको मूल्य हामीले बुझेका छैनौँ, त्यो बुझाउनको लागि पनि यस्ता खालका कार्यक्रमहरू हुनुपर्छ, हामीले जानकारी पनि दिनुपर्छ। शिवरात्रि नजिकैदैछ, के छ शिवरात्रिको तयारी? शिवरात्रिमा यसपटक अलिक बढी हामी डोलेश्वरमा फोकस हुँदैछौँ किनभने परिवारमा पनि अलिकति बलियो भइसकेको सन्तानलाई भन्दा अलिकति कमजोर सन्तानलाई नै बढी माया अभिभावकले गरे जस्तै हामीले विकास भइसकेको ठाउँको लागि अरू थप केही गरिरहनुपर्ने आवश्यकता पर्दैन तर विकासोन्मुख विकास हुँदै गरेको र जहाँ चाहिँ अलिकति प्रचारको बढी खाँचो पनि पर्छ त्यो ठाउँमा केन्द्रित हुने कि भनेर यसपटक चाहिँ हामी डोलेश्वरलाई चाहिँ प्रमुख केन्द्र बनाएर कार्यक्रमहरू उत्पादन प्रसारण गर्ने योजना गरेका छौँ। अहिले हामी डोलेश्वर मन्दिर प्राङ्गणमै छौँ, आरतीमा सहभागी बन्यो, आरतीको एउटा आनन्द पनि आज हामीले लिइसकेका छौँ, आउँदो शिवरात्रिको दिनको लागि तयारी गर्दैछौँ। हाम्रा दर्शकहरूलाई यहाँ त एउटा चाहिँ एउटा सफल सञ्चारकर्मी पनि एउटा सञ्चार के अरे चलचित्रकर्मी पनि र अहिले पछिल्लो समयमा टेलिभिजनमा पनि हिमालय टेलिभिजनलाई व्यवस्थित गरिरहनु भएको छ, हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? अहिले जहाँ हुनुहुन्छ नजिकको शिवालयमा गएर शिवरात्रिमा त्यहाँले पूजा गर्नुहुन्छ नि, यदि समय मिल्छ भने यसपटक डोलेश्वरसम्म आइदिनुहोस् किनभने डोलेश्वर अझै व्यवस्थित हिसाबले यहाँहरूलाई पूजा आराधनाको लागि कार्ययोजना भएको अहिले मैले भर्खर जानकारी पाएँ। अशक्त मानिसलाई पनि छुट्टै किसिमको व्यवस्था छ, अपाङ्गता भएकाहरूलाई पनि त्यही किसिमको व्यवस्था छ। होइन म दिनभरि यो पासपोर्ट क्षेत्रमै बस्छु यहीँ डोलेश्वरमै बसेर ध्यान गर्छु भने त्यस्तै छ, होइन म छोटो पूजा गर्न चाहन्छु अलिकति 1100 रुपियाँ चढाएको छु, त्यो सबै व्यवस्थित भएको मैले पाएको छु। त्यसकारण चाहिँ जहाँ हुनुहुन्छ त्यो ठाउँको शिवालयमा त यहाँले पूजा आराधना गर्नुहुने नै छ तर फुर्सद भएर समयले मिल्यो भने यसपटक चाहिँ एकपटकलाई डोलेश्वर आइदिनुहोस् भन्छु किनभने असाध्यै राम्रो र अत्यन्त ठुलो महत्त्वका साथ यहाँको अहिले वातावरण बढिरहेको छ। म समस्त दर्शकहरूलाई आग्रह गर्छु, फेरि पनि भन्छु नजिकको शिवालयमा त जानु नै छ पूजा गर्नु नै हुनेछ तर समयले भ्याए र यहाँको अन्य कुनै अप्ठ्यारो गाह्रो साह्रो परेन भने एकपटक यसपटक डोलेश्वर आइ। मेरो साथमा ओमकार टेलिभिजन कार्यका संरक्षक एवं डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका वरिष्ठ उपाध्यक्ष किरण थापाज्यू मेरो साथ हुनुहुन्छ, स्वागत छ यहाँलाई। शिवरात्रि नजिकैदैछ, के तयारी हुँदैछ डोलेश्वरमा? अब हामीले यस वर्षको शिवरात्रिमा देखि नुन्ने भएको छ, अब यहाँ चाहिने साधु सन्तहरू आउने क्रम जारी भइसकेको छ। हजुर, अब यो मन्दिर परिसर हामीले निर्माण कार्यमै छौँ। हजुर, र मन्दिरलाई अझ जाने जति सक्दो चाँडो आउने भक्तजनहरूलाई जाने सुविधा होस् भन्ने खातिर यहाँ जाने मन्दिर प्राङ्गणमा जाने हामीले निर्माण कार्य थालिने गरिसकेका छौँ। यो प्रत्येक पर्वहरू आउँछ डोलेश्वरको स्वरूप परिवर्तन हुँदै हुँदै गइरहेछ, अहिले पनि नौलो चाहिँ अहिले जो भक्तजनहरू सायद यहाँ श्रावणमा आउने भक्तजनहरूले अहिले डोलेश्वर फरक पाउनुहुन्छ, हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ यो विषयमा? अब वास्तवमा भन्नुपर्दाखेरि यो भगवान् शिवजीकै एउटा जाने यो जुन यो हरेक कार्यक्रममा हरेक वर्ष फरक फरक गर्ने जाने भगवान् शिवजीकै एउटा आदेश जस्तो लाग्छ मलाई। हजुर, र यहाँहरूले नै देखिरहनु भएको छ आज हामीले भाद्र 6 गते जब केदारनाथको शिरोभाग घोषणा भइसकेपछिको अवस्थामा यो मन्दिरको स्वरूप यो मन्दिरको प्राङ्गण यो मन्दिर वरिपरिका चाहिने संरचनाहरू तयार गर्ने चाहिने हरेक वर्ष यहाँ आउने भक्तजनहरूले पनि यहाँले मात्र होइन हरेक भक्तजनले पनि भन्नुहुन्छ प्रत्येक वर्ष केदारनाथको शिर डोलेश्वर मन्दिरमा शिव भगवान् शिवजीको दर्शन गर्दाखेरि यहाँको चाहिँ नि भिन्न प्रकारको चाहिँ हामीले पाइराखेका छौँ भने जस्तै यस वर्ष पनि गत वर्ष वैशाख 12 को चाहिँ महाभूकम्पले
छेद विच्छेद भएको अवस्था मन्दिर लडेको अवस्थामा हामीले मन्दिर पुनर्निर्माण कार्य थालिने गरिसकेका छौँ र यसको चाहिँ जुन एउटा कङ्क्रिटको काम सकिसकेका छौँ। अब हामीले जुन एउटा गुरु योजना तयार गरेका छौँ त्यो गुरु योजनामा रहेर र नेपाल सरकारको जुन एउटा चाहिँलाई पनि सहयोग पुग्ने उद्देश्यका साथ हामीले चाहिँ यो मन्दिर चाहिँ पुनर्निर्माण कार्य थालनी गरिसकेका छौँ र आगामी शिवरात्रिको लागि हामीले विशेषत यहाँ आउने भक्तजनहरूको त्यो दिन त्यस दिन चारै ढोका मन्दिरको चारै ढोका खुल्ला पनि रहनेछ र सम्पूर्ण भक्तजनहरूले शिवजीको शिलालाई स्पर्श गरेर के छ अस्ति श्रावणको बेलामा भक्तजनहरूले चाहिँ जस्तो श्रावणमा र भाद्र छ गते जुन वर्षमा चारपटक तिनपटक खुल्छ यो अक्षय तृतीयाको दिन भाद्र छ गते वार्षिक उत्सवको दिन र शिवरात्रिको दिन जस्तो गएका दुईवटा जस्तो अक्षय तृतीया र जहाँसम्म लाग्छ भाद्र छ गते आफैले स्पर्श गरेर दर्शन गर्न पाउनु भएन भक्तजनहरूले अहिले शिवरात्रिमा त्यो व्यवस्था हुन्छै हुँदैन यो अहिले त्यस कारण यो गत चाहिँ नि श्रावण महिना र भाद्र छ गतेका दिन र अक्षय तृतीया दिन भक्तजनहरूले शिवजीलाई स्पर्श गरेर दर्शन गर्न पाउनु भएन कारण मन्दिर पुनर्निर्माण कार्यमा थालनी गरेका थियौँ र अहिले हामीले यहाँले नै देखिसक्नुभएको छ मन्दिरको जुन एउटा कङ्क्रिटको काम हामीले पूर्ण रूपमा सम्पन्न गरिसकेका छौँ र चारै ढोका हामी खुल्ला राख्नेछौँ र त्यस दिन आउने भक्तजन शिवरात्रिको दिन केदारनाथको श्री डोलेश्वर मन्दिरमा आउने भक्तजनहरूले सम्पूर्ण भक्तजनहरूले शिवजीको शिलालाई स्पर्श गरेर दर्शन गर्न पाउनुहुनेछ र अर्को कुरा एउटा यसपालिबाट हामीले के पनि थालनी गरेका छौँ भने शिवरात्रिको दिन जति पनि आउने भक्तजनहरूले यदि उहाँहरूले शिवजीको शिलालाई पञ्च स्नान गरेर दर्शन गर्नलाई पनि पाउनुहुनेछ र पञ्च स्नानको पनि व्यवस्था हामीले गरेका गर्नुभएको छ के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई अहिलेदेखि हामी डोलेश्वरमा छौँ शिवरात्रिको नजिकैमा हामी छौँ समितिको तर्फबाट के भन्नुहुन्छ हाम्रा दर्शकहरू विशेष त केदारनाथको शिर डोलेश्वर मन्दिर एउटा हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थलको रूपमा अहिले विकास भइरहेको छ र यसको प्रचार प्रसार पनि यहाँहरू जस्तै ओमकार टेलिभिजन लगायतका सञ्चार माध्यमले चाहिँ यसको एउटा चाहिँ प्रचार प्रसार गरेको छ त्यसप्रति म सञ्चार माध्यमप्रति म सराहनीय व्यक्त गर्न चाहन्छु र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू जो हिन्दू धर्मप्रति आस्थावान हुनुहुन्छ एकचोटि केदारनाथको श्री डोलेश्वर मन्दिरमा आएर भगवान् शिवजीको शिलालाई स्पर्श गरेर दर्शन गर्नको लागि सम्पूर्ण भक्तजनहरूलाई म अनुरोध गर्न चाहन्छु। हजुर धन्यवाद। जय हो दर्शकवृन्द, हामी डोलेश्वर महादेव मन्दिर परिसरमा छौँ। हामी निरन्तर यहाँका पदाधिकारीज्यूहरूसँग डोलेश्वर महादेवसँग शिवरात्रिको अवसरमा के कस्ता कुरा हुँदैछन् भन्ने विषयमा यहाँहरूमा आज प्रश्न पारिरहेका छौँ। मेरो साथमा फेरि अर्का व्यक्तित्व डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अर्का पदाधिकारीज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। निर्माण कार्य यसरी भइरहेछ, हामीले सक्दो हाम्रो चाहिँ दाताहरूबाट गर्नुभएको छ होइन सरले, अब उहाँहरूलाई पनि यो अब शिवरात्रि विशेष पर्वमा चाहिँ अब शिलामा स्पर्श गरेर आफैले पूजा गर्न पाइन्छ र उहाँहरू आइदिनुहोस्, एकचोटि हेरिदिनुहोस्, यो कमसेकम यहाँको अवलोकन गरेर यहाँको बारेमा तपाईँहरूले कति जान्नुहुन्छ त्यो चाहिँ अरूमा पनि गएर चाहिँ नि बताइदिनुहोस् र तपाईँहरू चाहिँ एकपल्ट आएर दर्शन गर्नुहोस्, शिवरात्रि मनाऊ, डोलेश्वर आउँ, डोलेश्वर आउँ। हामीले विभिन्न समितिहरू बनाएका थियौँ, ती समिति अन्तर्गत यहाँ हुनुपर्ने सम्पूर्ण कामहरू विशेष रूपमा भइसकेका छन् र अब अर्को कुरा के छ भन्दाखेरि हामी कहाँ विभिन्न ठाउँबाट भारतका विभिन्न पीठहरूबाट बाबाजीहरूको आगमन भइसकेको छ झन्नै भनियो भनेदेखि सयौँजनाका बाबाहरू यहाँ साधु सन्तहरू आइरहनु भएको छ। साधु सन्तहरूलाई विशेष भोजन गर्नलाई 23 गते र 24 गतेको शिवरात्रिको मान पर्वको उसमा चाहिँ नि यो मानव सेवा सङ्घले चाहिँ नि भोजनको व्यवस्था, प्रसादीको व्यवस्था र विभिन्न साधु सन्त साथै यहाँ आउने हजारौँ भक्तजनहरूलाई पनि उहाँहरूले प्रसादीको व्यवस्था गरिरहनु भएको छ र म विशेष अझै पनि म एउटा भोजन व्यवस्थापन समितिको संयोजकको नाताले र यो डोलेश्वर संरक्षण समितिको सचिवको नाताले पनि भक्तजनहरूलाई के भन्छु भन्दाखेरि अब त्योदेखि बाहेक अथवा त्यही दिनमा पनि विशेष गरी यहाँ आएका साधु सन्तहरूलाई भोजनहरू गराउन, प्रसादीहरू गराउन, फलफुल आफ्नो ठाउँबाट
जे जति सकिन्छ त्यो दान गर्न र भोजन गर्नलाई व्यवस्था गर्नलाई यहाँ आएर सम्पर्क गरिदिनुहोस् अथवा आफै आएर दान गरिदिनुहोस् भन्न चाहन्छु। यो महत्त्वपूर्ण कुराहरू यहाँले चाहिँ हाम्रा दर्शकहरूलाई दिनुभएको छ, हाम्रा दर्शकहरूलाई विशेष गरी स्वागत यहाँले गर्नुभएको छ, आभार प्रकट गर्न चाहन्छु। समितिले चाहिँ 2 वर्षभित्र तयार गर्ने भनेर हामीले लक्ष्य लिएका छौँ र अहिले अब यो चाहिँ सिमेन्टबाट चाहिँ वाल बनाउने काम चाहिँ सकिएको छ र अब हामीले छिटो शिवरात्रि सक्ना साथै हामीले यो काठहरू चाहिँ ल्याएर काठको चाहिँ छानाहरूको व्यवस्था हामी गर्दैछौँ र छानाको काम सकिसकेपछि हामीले चाहिँ पुरातात्विक हिसाबमा चाहिँ दाचेपा लगाएर यो पुरातात्विक हिसाबमा झल्किने हिसाबमा चाहिँ काम गर्छौँ र छिटोभन्दा छिटो चाहिँ काम गर्छौँ। मन्दिर बनाउनुहुन्छ, अहिले शिवरात्रिमा जो दान दिएका दाताहरू होलान् अथवा नयाँ केही गरौँ भनेर आउन चाहनेहरू हुन्छन् होला, जसले अहिलेसम्म डोलेश्वरको यो अवस्था ल्याउनलाई दान दिएर श्रमदान दिएर होइन एक आपसमा चाहिँ प्रचार गरेर साथ दिने हाम्रा दर्शकहरू अथवा भक्तहरूलाई के भन्नुहुन्छ समितिको तर्फबाट? सम्पूर्ण दाताहरूलाई म त यस समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तो चाहिँ पवित्र स्थानमा चाहिँ सहयोग गर्न पाउनु नै हाम्रो मुख्य चाहिँ कर्तव्य छ र त्यो उहाँले जति चाहिँ दान गर्नुभएको छ त्यो हामी समितिले पारदर्शी हिसाबमा चाहिँ उहाँहरूलाई चाहिँ चित्त बुझाउँछौँ। सबैलाई निमन्त्रणा गर्नुहुन्छ महाशिवरात्रिको दिन चाहिँ सबै आइदिनुहोस् र दर्शन गर्नुहोस् भनेर म सबै भक्तजनलाई धन्यवाद जय होस्। दर्शकबिन हामी डोलेश्वर महादेव मन्दिरबाट यो नयाँ स्वरूप डोलेश्वर महादेवको विकास र यसपालि शिवरात्रिमा जुन अक्षय तृतीयाको दिन र भाद्र महिनाको 8 गते भक्तजनहरूले छोएर दर्शन गर्न पाउनु भएको छैन अहिले दर्शन गराउने माध्यम यहाँको समितिले गरिरहेको छ। अहिले भर्खरै मेरो साथमा अर्का व्यक्तित्वलाई मैले देखिरहेको छु पदम सर जो डोलेश्वरको यो स्वरूपको लागि जग्गा प्रदान गर्नुहुने जग्गादाता हुनुहुन्छ। डोलेश्वर महादेव पहिला साँगुरु थियो अहिले फराकिलो अहिले जुन यहाँहरू गएका श्रावणसम्म दर्शन गर्न यहाँ आउनुभएको होला अथवा हिजो अस्ति 10 दिन अगाडि यहाँ दर्शन गर्न आउनुभएको छ होला र अहिले डोलेश्वरको परिसर फराकिलो भएको छ अत्यन्त सुन्दर बनिसकेको छ यो स्थान यो जग्गा पनि प्रदान गर्नुहुने व्यक्तित्व पदम पौडेलज्यू ओमकार टेलिभिजनका संरक्षकज्यू पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई। के भन्नुहुन्छ अहिले शिवरात्रि नजिकिँदैछ भक्तजनहरू अहिले हाम्रो ओमकार ध्वनिको माध्यमबाट हामीलाई डोलेश्वर क्षेत्रमा हेरिरहनु भएको छ, हाम्रा दर्शकहरूलाई के सन्देश दिनुहुन्छ डोलेश्वर परिसरबाट? मैले मेरो हृदयमा केदारनाथ भगवान्प्रति एकदमै आघात श्रद्धा समर्पण छ, यस हिसाबले म काहीँ अन्य हिसाबले बढी भावुक त भइरहेको छैन होला र मैले के ठान्छु भने जसले भगवान् केदारनाथको दर्शन गर्नुभएको छ र भगवान् केदारनाथतर्फ समर्पित भएर सेवा गर्नुभएको छ उहाँको चाहिँ चाहे त्यो आर्थिकमा होस् चाहे त्यो सामाजिकमा होस् चाहे त्यो विभिन्न व्यक्तित्व होस् या परिवारपदीय अथवा विभिन्न ढङ्गको कुराहरूमा भगवान्ले उहाँहरूलाई सबैलाई कृपा गर्नुभएको मैले देखेको छु। भक्तजनहरूलाई भगवान् केदारनाथको दर्शनको लागि आफ्ना सबै उकुसमुकुसिएका भावनाहरूलाई शान्त बनेर आफ्नो भावी जीवनको लागि केही आराधना गरेर अगाडि बढ्नको लागि एउटा ठुलो चाहिँ भगवान्को कृपा रहन्छ, त्यस कारणले पनि दर्शन गर्नको लागि म सादर अनुरोध गर्छु। डोलेश्वर महादेव मन्दिर परिसरमा देख्दैछु शिवतान्त्रिक बुद्धिकुमार गुरु पनि आज डोलेश्वर आउनु भएको छ, मलाई लाग्दैछ 22 गते शिव पार्वती रथयात्रा यसपालि पनि आयोजना गर्दै हुनुहुन्छ, गत वर्ष त दीप पनि यहीँबाट प्रज्वलन गरेर हामीले उद्घाटन गरेको थियौँ, यसपालिको शिव त्यो पार्वती रथयात्रा चाहिँ के हुँदैछ? यसपालि पनि मैले यहाँबाटै लगाएर त्यहाँ दीप प्रज्वलन गर्दै हामी एक दिन अगाडि यहाँबाट त्यहाँ उसमा त कल्पेश्वरबाट हजुर अनि 2-3 ठाउँबाट दीप प्रचलन गर्दै हामी लिएर जाने कार्यक्रम चाहिँ हामी अगाडि बढ्दैछौँ। के छ अहिलेदेखि हाम्रा दर्शकहरूलाई पनि यो डोलेश्वर आउनको लागि दर्शन गर्नको लागि विशेष गरी अब शिव पार्वती रथयात्रा 22 गते आयोजना हुँदैछ, 24 गते शिवरात्रिको दिन यहाँ विशाल मेला लाग्दैछ, के भन्नुहुन्छ हाम्रा दर्शक? यो 24 गते अब 22 गते शिव पार्वती रथयात्रा यहाँ डोलेश्वरबाट हामी दीप प्रचलन गर्दै हामी बालकुमारीमा दीप जम्मा गर्नेछौँ, ललितपुर बालकुमारीमा हजुर ललितपुर बालकुमारीमा दीप प्रचलन गरेर तर चाहिँ हामी ठाउँ ठाउँबाट दीप प्रचलन गर्दै ल्याउनेछौँ, तर चाहिँ त्यो दीप प्रचलन गरिसकेपछि हामी रथयात्रा सकिसकेपछि 24 गते डोलेश्वरको धाममा तर चाहिँ
अब डोलेश्वर ईश्वर भगवान को विराजमान भएको स्थान त सबै भक्तहरुलाई सबैलाई आह्वान र चाहिँ ईश्वर भगवान को ठाउँमा र चाहिँ एकचोटी मात्र पाउ टेकेर पनि पवित्र धाम रहेछ भन्ने चीज चाहिँ त्यसपछि मात्रै ईश्वर भगवान को धाममा आइसकेपछि तर चाहिँ एक डेढ़ महिनामै थाहा हुन्छ तर चाहिँ कस्तो रहेछ ईश्वर भगवान को महिमा भनेर थाहा पाइन्छ। महाराज 22 गते रथयात्रा गरेका सम्पूर्ण त्यो यात्रीहरूलाई यसपालि डोलेश्वरमा म पनि निमन्त्रणा गर्छु, मैले पनि निमन्त्रणा गरेको छु। सँगै मैले चाहिँ हाम्रो वरिष्ठ पत्रकार रामकृष्ण कर्माचार्यज्यूलाई पनि मैले देखिरहेको छु। आज डोलेश्वर आइयो के फिल भइरहेको छ, आफ्नो कस्तो अनुभूति भइरहेको छ? त्यो हो भने यो मौका पाइयो जुन हाम्रो गुरुजी सँगसँगै आएर डोलेश्वर भगवान्को दर्शन गर्ने मौका पाइयो, यसप्रति चाहिँ नै साँच्चै हो भने आयोजक र तपाईँ जुन यो यस क्षेत्रको क्रियाशील व्यक्तित्वको नाटाले म यहाँ तपाईँप्रति नै धन्यवाद दिन चाहन्छु। किनभने डोलेश्वरमा आउँदाखेरि साँच्चै हो भने विभिन्न रूपले मैले सुनिआएको र बुझिआएको कुरामा डोलेश्वर एउटा चाहिँ नि केदारनाथको पनि शिर भनेको सुनेता भने म यो यसरी भित्र प्रवेश गरिकन म यहाँ चाहिँ नि सेवा मतलब कि सेवा भनौँ वा ढोक गर्न चाहिँ नि पाएको थिइनँ, तर यो मौका पाएँ यसको लागि चाहिँ नि म तपाईँहरूप्रति नै कृतज्ञता हुन्छ। यसपालि जुन शिव पार्वती रथयात्राको नेतृत्व स्वयं यहाँ आफैले गर्दै हुनुहुन्छ होइन, गत वर्षमा चाहिँ अघिल्लो वर्षमा चाहिँ ओमकार घुमले त्यो नेतृत्व गरेको थियो, यसपालि नेतृत्व यहाँले गर्दै हुनुहुन्छ। शिव पार्वती रथयात्रामा भाग लिनको लागि र 24 गते शिव पार्वती रथयात्रामा 22 गते र 24 गते यहाँ डोलेश्वर आउनको लागि हाम्रा भक्तहरूलाई के सन्देश दिनुहुन्छ? यो हाम्रो जुन यहाँबाट दीप प्रज्वलन गरिकन र ललितपुरको बालकुमारीमा त्यहाँ जहाँ चाहिँ नि शिव पार्वती रथयात्रा हुन्छ र त्यसको शुभारम्भ वर्तमान जुन पर्यटन तथा संस्कृति मन्त्रीज्यूबाट त्यहाँ शुभारम्भ गरिन्छ र त्यसपछि त्यो रथयात्रा सुरु हुन्छ र क्रमशः चाहिँ नि शङ्खमूल भइकन जुन पस्पटि गइन्छ र हंस मण्डलमा जुन विशाल भेला भएर समारोह सम्पन्न हुन्छ। तर पनि यो यस यात्रामा जुन हाम्रो गुरुजीले भन्नुभए अनुसार नै हामी चाहिँ नि अवश्य पनि 24 गते चाहिँ नि यस जुन क्षेत्रमा चाहिँ नि हामी दर्शन गर्न आउने प्रतिबद्धता गर्छौँ र अरू सहभागीहरूलाई पनि यहाँ गइदिनु हुन या यसो दर्शन गरिदिनु हुन आह्वान पनि गर्छु। भारतको उत्तराखण्डमा रहेको केदारनाथ धामको शिरोभागको रूपमा घोषित डोलेश्वर मन्दिर हिजो आज समस्त हिन्दूहरूको अगाध आस्थाको केन्द्र बनेको छ। विश्वको शिर सगरमाथा रहेको देशमा भगवान केदारनाथको शिर विराजित रहेर नेपालीहरूको शिर छन् उच्च बनेको छ डोलेश्वर महादेव मन्दिर केदारनाथ धामको महिमाले। यस मन्दिरलाई गुरुयोजना अनुरूप विकास गर्न आफ्नो धर्म संस्कार संस्कृति राष्ट्र र राष्ट्रियतालाई माया गर्नुहुने व्यक्तित्वहरूको सहयोगको लागि केदारनाथ धामको ढोका खुल्ला रहेको छ। मन्दिरको विकास र विस्तारलाई अगाडि बढाउँदै गरेको यो सु अवसरमा केदारनाथको दर्शन गरी पुण्य आर्जन गर्नुहुन केदारनाथको शिरोभाग संरक्षण तथा विकास समिति भक्तपुर तथा ओमकार ध्वनि कार्यक्रम सम्पूर्ण धर्मानुरागी व्यक्तित्वहरूमा डोलेश्वर भगवानको दर्शनको लागि हार्दिक आमन्त्रण गर्दछ। जय केदारनाथ, जय ओमकार। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? ओमकार ध्वनि कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूको अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। दर्शकवृन्द, नेपाल भूमिमा हामीले नेपाली बनेर जन्म पाउनु अत्यन्त ठूलो गौरवको विषय हो, किनभने साक्षात भगवानले पनि नेपाल भूमिमा मानव भएर जन्म पाऊ भनेर बेला बखतमा विविध शास्त्रहरूमा बयान गर्नुभएका कुराहरू हामीले सुन्ने गरेका छौं। त्यसैले आज तपाईँ हामी नेपालमा नेपाली भएर जन्म पाएका छौं। यो पावन देवभूमि हो, यो तीर्थमय क्षेत्र हो, यहाँका महत्वपूर्ण तीर्थमय स्थलहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र
यसलाई विश्वमाझ प्रचार गर्ने तपाई हामी सबैको जिम्मेवारी हो। यो विषयमा तपाई पनि पक्कै पनि आफ्नो क्षेत्रबाट विशेष प्रयास गर्नुहुनेछ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै दिव्य पावन क्षेत्र छ जो ओझेलमा परिरहेको छ, प्रचार प्रसार गर्नु परेको छ, यदि भने ओमकार ध्वनिलाई आजै सम्झन सक्नुहुनेछ। हामी यहाँहरूका क्षेत्रमा आउनेछौं। यहाँहरूका क्षेत्रका दिव्य पावन तीर्थ